Kinao International Hospital Prali. SP Lubricants, trusted brand for its quality. Lumeni Ready Mix Concrete Prali. नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सुनाम लोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम आयोजना गरी मनाइदिए। पर्वका अवसरमा सरकारद्वारा देशभर सार्वजनिक बिदा। फागुने गते बुटलमा हुने जनसभामा 2,00,000 जनताको सहभागिता रहने नेकपा लुम्बिनी प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शङ्कर पोखरेलको दावी। बुटलमा शक्ति प्रदर्शन गर्दै मोटरसाइकल र्याली। र रूपन्देहीको भैरवामा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा गोलपार क्रिकेट क्लब विजयी क्लबको विजयी सुरुवात। SP Lubricants, Dynamic 4-stroke air-cooled engine oil, Special formula, high-performance petrol, diesel and gasoline engine oil, Turbo Premium Plus, heavy-duty diesel engine oil, Super Shakti, multi-grade diesel engine oil, Power Hydra, circulation and hydraulic oils, Ultima Super Grease, Power Drift, Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP Lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Bhutwal 9 Kalika Nagar. Phone number 0174-38363. Mobile 98510-24753 ra 98549-59764. SP Lubricants, trusted brand for its quality. विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 0175419909 र 541910। अब समाचार विस्तारमा। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सुनाम लोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। मञ्जुश्री पात्र अनुसार आजदेखि 2857 वर्ष सुरु हुन्छ। आजदेखि मुसा पर्व पुरा गरी गाई पर्व प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सुनाम लोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सुनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12 वर्ष पशुपक्षीको नामबाट गणना गरिएकोले प्रकृति पूजक रहेको मानिन्छ। यस वर्ष यस पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा पनि दिएको छ। कोरोना महामारीका कारण यस वर्ष स्वास्थ्य सुरक्षाका विधि अप्नाएर लोसार पर्व मनाइनेछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विविधतापूर्वक संस्कृति नेपालको मौलिक पहिचान र अमूल्य सम्पदा भएको बताउनु भएको छ। सुनाम लोसार 2077 को अवसरमा शुभकामना दिँदै उहाँले विविधतामा एकतामाथि गर्व गर्ने आधार हामीलाई यी चाडपर्वले दिएको स्पष्ट पार्नुभयो। यस्तै पर्वको अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुनले सुनाम लोसार र ग्याल्बो लोसारबाट संविधानको रक्षा र पालन गर्ने सबैलाई प्रेरणा मिलोस् भन्दै शुभकामना प्रकट गर्नुभएको थियो। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले सुनाम लोसार र ग्याल्बो लोसारका अवसरमा आज शुभकामना सन्देश दिँदै पर्व मनाउने क्रममा कोभिड-19 को संक्रमणप्रति ध्यान दिन आग्रह समेत गर्नुभएको थियो।
लुम्बिनी प्रदेश सरकारले चैत्र 19 र 20 गते प्रदेश लगानी सम्मेलनको घोषणा गरेको छ। प्रदेश सरकारको मन्त्रीपरिषदको बिहीबार बसेको बैठकले चैत 19 र 20 गते प्रदेशमा लगानी सम्मेलन गर्ने निर्णय गरेको हो। बैठकपछि मुख्यमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले कोभिडका कारण स्थगित भएको लगानी सम्मेलन चैतमा गर्ने निर्णय भएको जानकारी गराउनु भयो। लगानी सम्मेलनको अवधारणा पत्र तयार गर्न प्रदेश सरकारले विभिन्न समितिहरू समेत गठन गरेको मन्त्री चौधरीले जानकारी गराउनु भयो। पहिलो एजेन्डा छ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट यो विनय मावली स्वीकृत प्रदेश प्रशिक्षण प्रतिष्ठान विनियमावली 2077 स्वीकृत गर्ने सम्बन्धमा भनेको छ। यो प्रदेश प्रशिक्षण प्रतिष्ठान गठनादेश अलि अस्ति नै भएको थियो, काम गर्नको लागि अलिकति अब सहज होस् भनेर अहिले यसको विनियम चाहिँ बनाइयो बल्ल। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकै तर्फबाट अर्को राजधानी व्यवस्थापन कार्यालय सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने सम्बन्धमा छ। अब यो खास गरेर अहिले राजधानी नयाँ राजधानीको बारेमा मास्टर प्लान बनाउनको लागि यो प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई अहिले अब अड्डा नै त्यहीँ सारिएको छ, तर त्यसले त मास्टर प्लान बनाउने हो। अब यो व्यवस्थापन कार्यालय व्यवस्थापन कार्यको चाहिँ जिम्मा चाहिँ अहिले एउटा सङ्गठन संरचना हामीले बनाइयो र त्यो त्यसमा चाहिँ 7 कर्मचारी राखेर अब कार्यालय सुरु हुन्छ। निर्वाचन आचार संहिताले रोकेको अवस्थामा बाहेक स्थगित लगानी सम्मेलन चैतमा गर्न लागेको उहाँले जानकारी गराउनु भयो। बैठकले प्रदेश अनुसन्धान ब्युरो गठन सम्बन्धी ऐन बनाउन सैद्धान्तिक सहमति समेत दिएको छ। संविधानले प्रदेशमा अनुसन्धान ब्युरो र प्रदेश प्रहरी बनाउन सक्ने व्यवस्था गरे पनि केन्द्र सरकारले नियमावली र निर्देशिका बनाउन ढिलाइ गरेकोले ऐन बनाउन ढिलाइ भएको मन्त्री चौधरीले बताउनु भयो। प्रदेश सरकारले कोभिड नियन्त्रणका लागि प्रदेशका 4 स्थानमा सञ्चालनमा रहेका आइसोलेसन अस्पतालहरूलाई थप 3 म्याद थपेर सञ्चालन गर्ने निर्णय समेत गरेको छ। प्रदेशमा रूपन्देहीमा 2, दाङमा 1 र बाँकेमा 1 आइसोलेसन अस्पतालहरू सञ्चालनमा रहेका छन्। मन्त्रीपरिषद को बैठकले मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारमा पाल्पाका झपेन्द्रजीसी र जनसम्पर्क सल्लाहकारमा ताङका छविलाल ओलीलाई नियुक्ति गरेको छ। प्रवक्ता चौधरीका अनुसार जीसीले राज्यमन्त्री सरह र ओलीले सहायक मन्त्री सरह सुविधा पाउनेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शङ्कर पोखरेलले फागुन 1 गते हुने जनसभामा 2,00,000 जनताको सहभागिता रहने दावी गर्नुभएको छ। रूपन्देही जिल्लाबाट 1,00,000 र अन्य जिल्लाबाट 1,00,000 गरी 2,00,000 जनता सभामा जुट्ने तयारी गरिएको उहाँले जानकारी गराउनु भयो। फागुन 1 गते बुटोलमा आयोजना हुने जनसभाको जानकारी दिनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेशले बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले फागुन 1 गते अस्पताल लाइनबाट सुरु हुने र्याली र चौराहा हुँदै सिद्धेश्वरी माविको सभामा आयोजनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने बताउनु भयो। जनसभामा पूर्व जनमुक्ति सेनाको पनि सहभागिता रहने र नयाँ सन्देश सभाबाट दिइने पोखरेलको दावी थियो। दुईवटै आन्दोलनलाई जोडेर हामीले जुन एकताको धार स्थापित गरेका छौँ त्यो धारको प्रतित्व केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टीले नै गर्छ र त्यो दिशातर्फ चाहिँ अब मुलुक अगाडि बढ्यो भन्ने कुराको सन्देश पनि हामी फाल्गुन 1 गतेको कार्यक्रमका माध्यमबाट दिन गइरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो कार्यक्रमलाई सम्बोधन गर्नका लागि नेपाल सरकारका उद्योग वाणिज्य मन्त्री लेखराज भट्ट पनि यहाँ आउँदै हुनुहुन्छ र म र लेखराज भट्ट भएर चाहिँ पूर्व जनमुक्ति सेनाको विशेष कार्यक्रमलाई हामीले सम्बोधन गर्नेछौँ। नेकपाभित्रको विवादको परिणाम प्रतिनिधि सभा विघटन भएको भन्दै उहाँले जनादेशको पक्षमा प्रचण्ड नेपाल नलाग्दा बाध्य भएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेको र जनताको माझमा ताजा जनादेशका लागि चुनावमा गएको पोखरेलको दावी थियो। चुनावका माध्यमबाट अहिलेको समस्याको हल हुने उहाँको विश्वास छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले बुटोलमा मोटरसाइकल र्याली निकालेको छ। फागुन 1 गते हुने सभाको प्रचारका लागि नेकपा ओली समूहका युवा विद्यार्थी तथा नेता कार्यकर्ताहरूले मोटरसाइकल र्याली निकालेका हुन्। र्यालीको मुख्यमन्त्री तथा नेकपा ओली समूहका प्रदेश इन्चार्ज शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको थियो। राजमार्ग 4 सुरु भएको र्याली ट्राफिक चोक, गोलपार्क, घाट बजार, अमरपथ हुँदै पुष्पलालपुर पार्कमा पुगेर समापन भएको थियो। फागुन 1 गते बुटोलको सिद्धेश्वर मैदानमा हुने सभामा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपाको ओली समूहले बुटोलमा मोटरसाइकल र्यालीको आयोजना गर्दा बुटोलको सडक ट्राफिक व्यवस्थापन बिहिबार दिनभर अस्तव्यस्त बनेको थियो। शक्ति प्रदर्शनले गर्दा बुटोलका सडकमा ट्राफिक जाम बढ्दै आइरहेको छ। बिहिबार दिउँसो 1 पक्राउ परेकी प्रहरीले नेकपा प्रचण्ड समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई रिहा गरेको छ। प्रहरीले साँझ रिहा गरेको हो। महानगरीय अपराध महाशाखा प्रमुख एसपी दीपक थापाले रामकुमारी झाँक्रीलाई उनका श्रीमानको जिम्मामा रिहा गरेको बताएको छ। प्रहरीबारे अभिव्यक्ति राष्ट्रपतिबारे अभिव्यक्ति दिएकी रामकुमारीलाई प्रहरीले राज्य विरुद्धको कसुरको अभियोगमा अनुसन्धान गर्न जरुरी पक्राउ पुर्जी थमाएर बिहिबार बिहान पक्राउ गरेको थियो। मिनभवन स्थित महाशाखाको कार्यालयमा झन्डै 5.5 घन्टा राखेर साँझ रिहा गरिएको जनाइएको छ। प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईका अनुसार उनलाई प्रहरीले गोरखामा राष्ट्रपतिबारे दिएको अभिव्यक्तिबारे सोधपुछ गरेको थियो। झाँक्रीले राष्ट्रपति संस्थाप्रति आफ्नो सम्मान रहेको तर व्यक्तिका विषयमा अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गरेर बोलेको बताएको जानकारी गराएका हुन्। पक्राउ परेको विरोधमा प्रचण्ड माधव समूहका कार्यकर्ताले दिनभर बानेश्वर क्षेत्रमा प्रदर्शन पनि गरेका थिए। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। सम्पसे पुनः स्वागत छ। बाँकी समाचार अङ्गे मुख्य समाचार। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सुनामअनुसार अर्थात् नयाँ वर्ष आज विविध कार्यक्रमको आयोजना गरी मनाइदिए। पर्वको अवसरमा सरकारद्वारा देशभर सार्वजनिक बिदा। फागुन 1 गते बुटोलमा हुने जनसभामा 2,00,000 जनताको सहभागिता रहने नेकपा लुम्बिनी प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शङ्कर पोखरेलको दावी। सभाको पूर्व सन्ध्यामा बुटोलमा शक्ति प्रदर्शन गर्दै मोटरसाइकल र्याली। र रूपन्देहीको भैरवमा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा गोलपार क्रिकेट क्लबको विजय सुरुवात।
अब बाँकी खबर। मुलुकमा दण्डहीनता अन्त्य नभएसम्म आपराधिक प्रवृत्तिका घटनाहरू दोहोरिरहने सरकारवालाले गुनासो गरेका छन्। उनीहरूले सरकारले सबै प्रकारका अपराधलाई राजनीतिकरण गरेर यस प्रकारका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घटिरहेको उनीहरूको भनाइ थियो। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको बुटोलमा भएको साक्षात्कारमा बोल्दै राष्ट्रिय मानवाधिकार आयोग लुम्बिनी प्रदेश प्रमुख सम्झना शर्माले महिला हिंसाका घटना प्रमाण सुरक्षित गर्नुपर्ने बताउनु भयो। उहाँले प्रहरीलाई बलियो बनाउनुपर्ने भन्दै पूर्वाधार प्रविधि जरुरी रहेको उहाँको भनाइ थियो। उहाँले आयोग पीडित मैत्री रहेको भन्दै हिंसा न्यूनीकरण गर्न नैतिक शिक्षा मानवाधिकार तथा मानवाधिकार शिक्षा पनि आवश्यक रहेको उहाँको भनाइ थियो। त्यसमा चाहिँ प्रमाणको सङ्कलन गर्ने, प्रमाणको प्रोटेक्सन गर्ने र पीडितको चाहिँ संरक्षण गर्ने पाटोहरूमा चाहिँ प्रहरीको चाहिँ एउटा दुई किसिमको दायित्व हुन्छ। कुनै एउटा घटना घट्यो त्यसमा उसले प्रमाणको पनि संरक्षण गर्नुपर्ने हुन्छ, सँगसँगै उसले चाहिँ एउटा पीडित र पीडकको समेत त्यति बेला चाहिँ उसलाई चाहिँ पीडकलाई पनि आक्रमणहरूबाट जोगाएर उसलाई चाहिँ ड्यु प्रोसेस अफ लमा लैजानुपर्ने एउटा त्यो दुईवटा पाटोबाट प्रहरीले एउटै घटनामा चाहिँ त्यसरी भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ एउटा अलिकति चुनौतीको पनि अवस्था भएको कारणले गर्दाखेरि प्रमाणको चाहिँ संरक्षण कसरी हुने भन्ने कुराहरूमा चाहिँ हाम्रो प्रहरी संयन्त्रभित्र चाहिँ प्रहरीलाई वेल इक्विप बनाउने कुराहरू अनि त्यसपछि चाहिँ क्याडरहरूलाई चाहिँ यो अपराध अनुसन्धानमा चाहिँ गर्नुपर्ने कामहरूमा निरन्तर रूपमा तालिमहरू दिनुपर्ने त्यो पाटोबाट पनि इलाका प्रहरीकाले बुटोलका प्रहरी नायब उपेक्षक डिएसपी प्रत्यक्ष सिंह राठौरले पछिल्ला घटनामा प्रहरी अनुसन्धानमा कुनै पनि हालतमा नरोकिने बताउनु भयो। उहाँले प्रहरीले अनुसन्धान नरोक्ने बरु प्रमाण खोज्ने बताउनु भयो। उहाँले कानुन ठिक र कार्यान्वयन पनि ठिक भए पनि घटना घटिरहेको भन्दै समाजमा सचेतनामूलक कार्यक्रमहरू गर्न जरुरी रहेको बताउनु भयो। अहिले जे जति पनि हिंसाहरू हुने गरेका छन् त्यो सबै कुनै एकाध दुई घटना मात्र अपरिचित व्यक्तिबाट हुने गरेछ। स्पेसली मैले जबरजस्ती गरेन महिला हिंसा कुरा गरेँ। मैले ठ्याक्कै पर्सेन्टेजमा मैले भन्न सक्दैन किनकि त्यसको मलाई पूर्व जानकारी भएको त्यो पनि मैले लिएर आइदिन्थेँ। तर म्याक्सिमम् अधिकतम सबै घटनाहरू आफ्नै घरका परिवार कि त नातिदार कि त साथीभाइ विद्यालय नजिकका इष्टमित्रबाट भएको छ। भनेपछि अब हाम्रो सामाजिक शिक्षामा के चाहियो भन्दाखेरि प्यारेन्टल शिक्षा भन्छु म। कस्तो कस्तो अवस्था त्यसको पनि अब रेप या त महिला हिंसा दुई प्रकारको हुन्छ, एउटा चरणबद्ध हुन्छ एउटा एक्कासी हुन्छ। चरणबद्ध हुने हिंसाहरूमा आफ्नो बच्चा आफ्नो नानीहरूलाई यस्तो यस्तो गरेको खण्डमा हामीलाई जानकारी गराउनु या त प्रहरीलाई जानकारी गराउनुपर्छ भन्ने किसिमको शिक्षा। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले निर्मम घटनामा सरकार दोषी रहेको बताउनु भयो। उहाँले निर्मला पन्त, भागीरथी भट्ट लगायतका चेलीमाथि बलात्कारपछि हत्या हुनु क्रूरताको पराकाष्ठ भएको बताउनु भयो। उहाँले सरकारका अङ्गहरू पनि कार्यान्वयनमा जान नसकेको भन्दै प्रभाव दबावले होइन विवेक प्रयोग गर्नुपर्ने बताउनु भयो। उहाँले सरकारलाई सच्याउने गरी काम गर्नुपर्ने भन्दै नागरिकको चेतना स्तर बढाउन जरुरी रहेको बताउनु भयो। उच्च अदालत बुटोल इजलासका उच्च अदालत बुटोल बारका अध्यक्ष अधिवक्ता जोगबहादुर खतले कानुन कार्यान्वयन नभएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। कानुनमा जन्मकैद भएको तर बालिका बलात्कार रोकिएन उहाँको भनाइ थियो। उहाँले महिला हिंसाका आयामको खोजी गर्नुपर्ने भन्दै सामाजिक सञ्जाल अश्लील साइटका कारण पनि समस्या बढेको बताउनु भयो। गैर सरकारी संस्था महासङ्घ केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्माले समाज पितृसत्तात्मक सोचमै रहेको बताउनु भयो। उहाँले बालबालिका र महिलाहरूलाई यौन शिक्षा सिकाउनुपर्ने र लाइफ स्किल सिकाउनुपर्ने बताउनु भयो। साक्षात्कार कार्यक्रम रामकुमार छेत्रीको अध्यक्षता तथा क्लबका सचिव कपिल गेवालीको सञ्चालनमा सम्पन्न भएको थियो। नेपाली काङ्ग्रेसले फागुन 3 गते भैरवमा विरोध सभा गर्ने भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीले ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा संसद विघटन विरुद्ध काङ्ग्रेसले देशभर फरक फरक ढंगले विरोध प्रदर्शन गरिरहेको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम भएको भन्दै आन्दोलित काङ्ग्रेसको यो तेस्रो पटक हो। यता बुटोलमा नेपाली काङ्ग्रेस बुटोल उपमहानगर समितिका सभापति खेलराज पाण्डेको अध्यक्षतामा बैठक बसी 3 गतेको कार्यक्रम भव्य बनाउने निर्णय गरिएको छ। पार्टी सभापति अब्दुल रज्जाकको प्रमुखतामा भएको बैठकमा क्षेत्रीय सभापति हरिलम्साल, नगर सचिव ज्योति भण्डारी लगायतले बोल्नु भएको थियो। फागुन 3 गते भैरवमा हुने विरोध सभामा बुटोलबाट उल्लासमय सहभागिता जनाउने निर्णय गरिएको सचिव भण्डारीले बताउनुभयो। सो कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा शीर्ष नेताहरूको सहभागिता रहनेछ। काङ्ग्रेसले फागुन 3 गते देशभरका 77 जिल्ला कार्य समितिहरूको नेतृत्वमा एकै साथ सशक्त प्रदर्शनको कार्यक्रम तय गरिसकेको छ। यसअघि पुस 13, पुस 25, माघ 3, माघ 8 र माघ 19 गते विभिन्न तहमा विरोध कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98475-91-222, 98074-26305। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच, गर प्रियजनसँग रमाइलो टक, घरबाट गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 98010044477। क्लासिक टेक, छोयो कि चल्यो। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन Hyundai परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ, Hyundaiले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार पछि पुनः स्वागत छ। बाँकी समाचार, बिहिबार नेपालमा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 272,430 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1,718 जना सक्रिय संक्रमित रहेका छन्। यसै बिहिबार 3,023 जनाको पिसिआर परीक्षण गर्दा 81 जनाको कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा पिसिआर परीक्षण हुनेको संख्या 21,07,649 पुगेको छ। गत 24 घन्टामा 5 जना संक्रमितको ज्यान गएको छ। यससँगै कोरोना संक्रमणका कारण ज्यान जानेको संख्या 2,052 पुगेको छ।
लान्स क्लब बुटोल सिद्ध बाबाले तिलोत्तमा तीनमा रहेको सगरमाथा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई पोसाक तथा शैक्षिक सामग्री वितरण गरेको छ। क्लबले नर्सरीदेखि कक्षा चारसम्मका विद्यार्थीहरूका लागि शैक्षिक सामग्री हस्तान्तरण गरेको हो। 80,000 बराबरको शैक्षिक सामग्री तथा पोसाक वितरण गरेको क्लबका अध्यक्ष ठाकुर प्रसाद आचार्यले जानकारी गराउनु भयो। उक्त विद्यालयका प्रधानाध्यापक सहित तीनजना शिक्षक शिक्षिकालाई तोसल्ला ओढाएर सम्मान समेत गरिएको उहाँले जानकारी गराउनु भयो। लायन्स क्लबका पूर्व अध्यक्ष महेन्द्र नारायण श्रेष्ठको प्रमुख आयत्तमा भएको कार्यक्रम आयोजना गरिएको थियो। यसै कार्यक्रममा क्लबका पूर्व अध्यक्ष योगेश घिमरे, संस्थापक अध्यक्ष रामप्रसाद बन्जाडे, पूर्व अध्यक्ष गणेश प्रसाद भट्टराई, विद्यालयका व्यवस्थापन समिति अध्यक्ष, विद्यालयका प्रधानाध्यापक लगायतको सहभागिता रहेको क्लबका सचिव कृष्ण सुनारले जानकारी गराउनु भयो। प्रणय दिवस भ्यालेन्टाइन डेको अवसर पारेर भैरवामा सांस्कृतिक कार्यक्रम हुने भएको छ। ब्रदरहुड इभेन्ट म्यानेजमेन्ट ग्रुपको आयोजनामा लाइभ इन भैरवामा 5:55 एन्ड उर्गेन मोक्तान कार्यक्रम हुने भएको हो। भैरवामा बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकले कार्यक्रमबारे जानकारी गराएको हो। फागुन 2 गते फेब्रुअरी 14 तारिक भैरवाको गणतान्त्रिक सभागृहमा हुने कार्यक्रममा परिवारसँग बसेर हेर्न मिल्ने गरी सांस्कृतिक कार्यक्रम हुने ग्रुपका अध्यक्ष उजस शर्माले बताउनु भयो। उहाँले अहिले कोरोना त्रासबाट बिस्तारै सहजतातर्फ आउँदै गर्दा मनोरञ्जनको लागि कार्यक्रम आयोजना गरिएको शर्माले जानकारी गराउनु भयो। कार्यक्रममा कलाकारहरू साहिल जमीर अली, बिरेन रायल र एलएसडी अमर एन्ड ब्यान्ड, डिजे अमित, डान्सर बबिता धितालको प्रस्तुति रहने कार्यक्रम संयोजक राहुल विष्टले जानकारी गराउनु भयो। कार्यक्रमको सञ्चालन दुर्गा गुरुङले गर्ने आयोजकले जनाएको छ। 1,000 रुपियाँ टिकट तोकिएको उक्त कार्यक्रमबाट बचेको रकममा सार्वजनिक कार्यमा खर्चिने आयोजकले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलवारीमा सुविधा सम्पन्न होटल हिडन प्यालेसले आफ्नो सेवा सुरु गरेको छ। जिल्लामा भौतिक पूर्वाधार विकासले गति लिँदा होटलमा लगानीकर्ताको आकर्षण बढ्दै गएको हो। लुम्बिनीको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यसहित होटल सञ्चालनमा ल्याइएको होटल हिडन प्यालेस प्रालीका अध्यक्ष अन्जु आचार्य खनालले जानकारी गराउनु भयो। भैरवामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनी आउने विभिन्न मुलुकका पर्यटकलाई लक्षित गरेर होटल सञ्चालनमा ल्याइएको उहाँले बताउनु भयो। होटलको 3.5 कट्ठा क्षेत्रफलमा होटलको पूर्वाधार निर्माणका लागि करिब 10 कट्ठा जग्गा लिजमा लिएर सञ्चालन निर्माण गरिएको खनालले जानकारी गराउनु भयो। हालसम्म करिब 17 करोड रुपियाँ खर्च भइसकेको प्यालेसका कार्यकारी अध्यक्ष भुवन खनालले जानकारी गराउनु भयो। होटलमा 34 सुविधा सम्पन्न कोठा र जसमध्ये 2 डिलक्स जुनियर स्विट, 9 क्विन बेड र बाँकी 23 ट्विन बेडहरू रहेका छन्। आगामी वैशाखसम्म 360 भ्यूबार हाउस, ब्याङ्क्विट हल, स्विमिङ पुल, बेकरी लगायतका संरचनाहरू निर्माणको चरणमा रहेको उहाँले जानकारी गराउनु भयो। आगामी वर्षभित्र हेल्थ क्लब, जिम हाउस, फन पार्क लगायतका संरचनाहरू बनाउने लक्ष्य राखिएको होटलका एमडी आभूषण खनालले जानकारी गराउनु भयो। सान्डेसुङ्गा डेभलपमेन्ट ब्याङ्क होटलको ब्याङ्किङ पार्टनर रहेको छ। होटलमा 37 स्थानीय युवा युवतीले प्रत्यक्ष रूपमा रोजगारी पाएको होटलले जनाएको छ। सरकारले खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल तथा डिजेल र मट्टितेलको खुद्रा मूल्य बिक्री प्रति लिटर 2 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको हो। अब पेट्रोलको मूल्य 112 र डिजेल मट्टितेलको मूल्य 95 रुपियाँ पुगेको छ। एलपी ग्यासको मूल्य पनि अब बढेर प्रति सिलिन्डर 1400 रुपियाँ पुगेको छ। निगमले सिलिन्डरमा 25 रुपियाँ मूल्य बढाएको हो। खाना पकाउने ग्यासको भाउ एक वर्षपछि बढेको हो। वृद्धि भएको नयाँ मूल्य बुधबार राति 12 बजेदेखि नै लागू भएको निगमले जनाएको छ। हवाई इन्धनको मूल्य हाललाई यथावत नै राखिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी गराउनु भयो। निगमलाई अझै पेट्रोलमा प्रति लिटर 5.16 रुपियाँ, डिजेलमा 3.1 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 295.83 रुपियाँ घाटा रहेको निगमले जनाउँदै आएको छ। यसअनुसार 15 दिनमा निगमको घाटा 73.87 करोड रहने निगमले जनाएको छ। स्थितिकरण कोष तथा
निगमको सञ्चित नाफाबाट व्यवस्थापन गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज गर्ने उपाध्यायले जानकारी गराउनुभयो। रूपन्देहीको शङ्करनगर दुर्गादत्त माविमा खाना महोत्सव सम्पन्न भएको छ। गत सोमबारदेखि अतिरिक्त क्रियाकलाप सञ्चालन भइरहेको सो विद्यालयमा बिहिबार खाना महोत्सव आयोजना गरिएको हो। विद्यार्थीहरूको पाक क्षमतालाई बढाउने उद्देश्यका साथ आयोजना गरिएको महोत्सवमा कक्षा छदेखि आठसम्मका विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यार्थीहरूकै पूर्ण सक्रियतामा भएको खाना महोत्सवमा खानाका विभिन्न परिकारहरूका स्टलहरू राखिएका थिए। कफी, पानीपुरी, पकौडा, मोमो, अचार, सेलरोटी, छोले मटर पुरी लगायतका खानाका परिकार राखिएको थियो। विद्यालयको प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालयका शुभचिन्तक लगायतको सहभागिता रहेको अतिरिक्त क्रियाकलाप प्रमुख गणेश पन्थले जानकारी गराउनुभयो। यस्तै बिहिबार नै कक्षा 9 र 10 का विद्यार्थीहरूले पोषण प्रदर्शनी गरेका छन्। पोषणयुक्त खाना खाने बानी बसालौँ भन्दै उनीहरूले सो प्रदर्शनी गरेका हुन्। विभिन्न पोषणयुक्त खानाको नमुनाका साथ विभिन्न पोषण सम्बन्धी सन्देशमूलक कार्डहरू प्रदर्शन गरेको पोषण प्रदर्शनकी संयोजक तथा विद्यालयकी नर्स पुनम छेत्रीले जानकारी गराउनुभयो। भुटोल युथलाई 66 रनले पराजित गर्दै गोलपार क्रिकेट क्लबले रूपन्देहीमा जारी सुपर लिग क्रिकेट प्रतियोगिताको विजय सुरुवात गरेको छ। सिद्धार्थ रङ्गशालामा हिजो भएको खेलमा टस जितेर ब्याटिङमा आएको गोलपार्कले 39 ओभरमा 4 बलमा सबै विकेट गुमाउँदै 207 रन जोडेको थियो, जसमा रिक्की पुनले 45, विनोद रणपालले 33, दिवस पुनले 31 र हेमन्त ओलीले 28 रन जोडेका थिए। बलिङमा बुटोल युथका विनित पौड्यालले 4, सन्तोष परियार र सुजन गौतमले समान 2 विकेट लिएका थिए। जवाबी ब्याटिङ गर्न गएको बुटोल युथले मात्र 141 रन बनाउन सक्यो। 33 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 66 रनको हार बेहोरेको थियो। उसका लागि सुजन गौतमले सर्वाधिक 31, सुमन थापा क्षेत्रले 27 र विनित पौड्याले 20 रन बनाएका थिए। बाँकी खेलाडीले दोहोरो अङ्क पनि जोड्न सकेनन्। भुटोलले युथलाई सस्तैमा रोक्न दिवन पुनले 5, रिक्की पुनले 2, रिजन पछाइ आर्गिन सुवेदी र विनोद रणपालले समान 1-1 विकेट लिएका थिए। म्यान अफ द म्याच दिवन पुन घोषित भएका थिए। यस्तै सैनामैना क्रिकेट क्लब र स्टार क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सुनाम लोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइदिए। पर्वको अवसरमा सरकारद्वारा देशभर सार्वजनिक बिदा। फागुनी गते बुटोलमा हुने जनसभामा 2,00,000 जनताको सहभागिता रहने नेकपा लुम्बिनी प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शङ्कर पोखरेलको दावी। सभाको पूर्व सन्ध्यामा शक्ति प्रदर्शन गर्दै मोटरसाइकल र्याली। र रूपन्देहीको भैरवमा जारी सुपर लिग क्रिकेट प्रतियोगितामा गोलपार क्रिकेट क्लबको विजय सुरुवात। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।